धर्मको बारेमा, धार्मिक अभियानका बारेमा र वर्तमान परिस्थितिको बारेमा केही प्रसङ्ग घटनाक्रमहरू मैले सम्पूर्ण हाम्रा देशवासी भक्तजनहरूलाई दिन पाउँदा खुसी लाग्यो र तपाईँको कार्यक्रमको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरो यो कार्यक्रम धार्मिक शुद्धताको लागि शुद्धिकरण अभियान मैले विगत 9 वर्षदेखि नेपालमा चलाउँदै आएँ। यसको उद्देश्य हो धर्ममा भएका विकृति, विसङ्गति, व्यथिति, कुरीतिको चिरफार गर्ने, प्रष्ट ईश्वरीय शक्ति, शास्त्रीय विधान, ओमकार परिवारमा के कस्तो छ त र यसका बारेमा कसरी शुद्धिकरण गर्ने र यी विकृतिहरूलाई कसरी हटाउने र हाम्रो समाजमा अज्ञानतावश गाडिएको ती विकृतिहरूलाई कसरी हटाउने त, त्यसको उपाय के त? यो 2 किसिमको हुनेछ, एउटा आन्तरिक शुद्धिकरण, एउटा बाह्य शुद्धिकरण। अनि आन्तरिक शुद्धिकरण अन्तर्गत चाहिँ हाम्रो कुल संस्कार, हाम्रो वंश पद्धति अनुसार र हाम्रो वैदिक सनातन वैदिक हिन्दू परम्परा अनुसारको त्रुटिहरूलाई सच्याउने कुरा हुन्छ। बाह्य शुद्धिकरण चाहिँ विश्वमण्डलको लागि धार्मिक गुरुहरूले, आध्यात्मिक गुरुहरूले ध्यानद्वारा त्यो बाक्रोने स्थितिलाई शुद्धिकरण गर्ने कुरा हुन्छ। यसमा चाहिँ मैले विगत 9 वर्षदेखि नेपालमा हाम्रो हिन्दू परम्परामा मात्रै नभनेर अन्य धर्मावलम्बीहरूमा पनि यो विचलन आयो, धर्मको विचलन आयो। हामी भौतिकवादले मात्रै अघि बढ्न सक्दैनौँ, आध्यात्मिकवाद पनि यसको ठुलो कसरत गर्नुपर्छ। हाम्रो जीवनलाई पूर्णतः सार्थक परिपूर्ण बनाउनको लागि चाहिन्छ। यो मैले उद्देश्य दिँदै आएँ। र हाम्रो धर्ममा विकृति ठुलो हुनुको कारण चाहिँ हाम्रा धार्मिक अभियन्ताहरू, साधु सन्त, गुरु, पुरोहित, पीठाधीश, मठाधीश, शङ्कराचार्य, जगतगुरु, स्वामी, महाराज, उहाँहरूको गल्ती धेरै देखिन्छ। यसलाई हामीले स्वीकार्नुपर्छ र हामीले यसलाई कसरी सुधार्ने? अब हाम्रा भक्तजनहरू, जनसमुदायहरू, हामीले जे कुराहरूलाई बताउँछौँ उहाँहरूले यही कुराहरूलाई अनुसरण गर्नुहुन्छ। अनि हाम्रा गुरुहरूले आफू गुरु बन्नको लागि जो वेद शास्त्रमा छँदै छैन, ईश्वरीय पद्धति त्यो हुँदै होइन, यी कुराहरूलाई आफू गुरु बन्नको लागि भज्न लगाउनु हो, जसले गर्दाखेरि समाजमा विकृति, विसङ्गति व्याप्त रहे। त्यसलाई हामीले सुधार्नुपर्छ। हामीले अब हाम्रो हिन्दू परम्परामा भएको विकृतिलाई धार्मिक शुद्धिकरण मार्फत जनचेतना जगाउनुपर्छ, व्यथितिलाई हामीले उल्ट्याउनुपर्छ। अनि जातीय छुवाछुतको प्रथाको लागि पनि हामीले अब सोच्नुपर्ने बाध्यता आइसक्यो। समाज त्यसरी बस्न सक्दैन। यही कार्यक्रम अन्तर्गत हामीले विगतदेखि नै नेपालको विभिन्न ठाउँमा कोन सभा गऱ्यौँ। हामीलाई कतिजनाले यो सम्भव छ पनि भन्नुभयो। आफ्नो तपाईँ जहाँ जन्मिनु भएको छ, जहाँ जुन कुल परम्परामा वंशमा जन्मिनु भएको छ, त्यो तपाईँको कुल परम्परा वंशलाई शुद्धिकरण पवित्र पार्नुभयो भने तपाईँ कुनै गुरुकामा धाउनु पर्दैन। तपाईँको जीवन आनन्दमय हुनेछ, तपाईँको वंश सरल किसिमले चल्नेछ। यो नै हो नि। यी कुराहरू आज बुझाउन पाउँदाखेरि मलाई खुसी लागेको छ। हाम्रा राम गैरेजीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यहाँ तपाईँहरूको सबै टिमलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो नेपालको स्थितिको लागि चाहिँ अलिकति मैले नेपालको स्थितिको बारेमा कोट्याउन चाहन्छु। धार्मिक शुद्धिकरण मात्रैले नेपालमा पुग्दैन, यहाँ राजनीतिक शुद्धिकरण पनि आवश्यक छ। राजनीतिक शुद्धिकरण गरेन भने नेपालमा अहिलेको परिप्रेक्ष्यमा देखिहाल्नुभयो, हाम्रा ठुल्ठुला दलका बुद्धि धर्मलाई हिंसाको बाटो लैजाँदा, धर्मलाई लत्याउँदा, आफ्नो सो धर्मलाई घृणा गर्दा, हेला गर्दाखेरि
अहिले ठुल्ठुला दलका नेताहरू पनि दिमागले काम गर्न नसक्ने भएर अब देखिहाल्नुभयो, लड्डु खाएको पनि भाङको लड्डु हो कि साँच्चै गणेशको लड्डु हो त्यो पचाउनै नसक्ने अवस्थामा देखिहाल्नु भएको छ। त्यो के को लागि त भन्दाखेरि धर्मलाई लत्याउँदाखेरि भौतिकवादमा मात्रै लाग्दाखेरि त्यसको मोडेबलमा मात्रै लाग्दा यो अवस्था आयो। त्यसकारण हामीले धार्मिक शुद्धिकरण अन्तर्गत राजनीतिक शुद्धिकरण पनि चलायौँ। राजनीतिक शुद्धिकरण गऱ्यौँ भने हाम्रो देश बलियो बन्छ, समृद्धि बन्छ, सबै जनताहरूले सुख पाउनेछन्, स्वरोजगार हुनेछ, आफ्नै देशको परम्परालाई रमाउने मौका मिल्छ, आफ्नै देशको उत्पादन आफ्नै देशको बजारमा चलाउने अवसर मिल्छ। त्यसको लागि चाहिँ हामीले धर्मलाई मूल उद्देश्य लिनुपर्छ। हामीले धार्मिक शुद्धिकरण अन्तर्गत के पनि भन्दै आयौँ भने हाम्रो समाजमा सत्य युगदेखि त्रेता, द्वापर र कलियुगमा आउँदाखेरि हाम्रा धर्ममा विकृति धेरै भए, जसको जस अबजस हाम्रा सद्गुरु महाराज स्वामी आदिले आफू खुसी वर्णन गर्नुभयो, पद्धतिमा कमजोर ल्याउनु भयो, जहाँ पूजा मण्डपमा गर्नुपर्ने उद्देश्य पूरा गर्नु भएन, जहाँ मठ मन्दिरमा गर्नुपर्ने पूजाको व्यवस्थापन राम्रोसँग गर्नु भएन, मन्दिरमा पूजा सञ्चालन समितिहरू त्यसको आचरण अनुरूप चल्न सक्नु भएन र हाम्रो हिन्दू धर्ममा व्याप्त विकृति आयो, विसङ्गति आयो। यसलाई विधर्मी र अधर्मीहरूले हाम्रा धार्मिक गुरुहरूमाथि लान्छना लगाउँदै र हाम्रो हिन्दू परम्परा ओमकार परिवारलाई लान्छना लगाउँदै अहिले धेरै खेलेको पाइन्छ। त्यसको दण्ड स्वरूप धर्मको विरुद्धमा खेल्दा, धार्मिक गुरुहरूको निन्दा गर्दा त्यसको दण्ड स्वरूप अहिलेको राजनीतिक अवस्था जहाँ पातलियो, राजनीतिक अवस्थामा अहिले धर्मलाई हान्दाखेरि अहिले न्यायालयले राजनीतिक दलले सोच्नै नसक्ने कडा प्रहार त गरिदियो नि। फेरि हरे राम त भन्नु पर्यो, पूजाआजा त गर्नु पर्यो, भगवानलाई त सम्झिनु पर्यो। तिनै नेताहरू फेरि तिनै गाली गर्ने धार्मिक गुरुहरूको पछाडि दौडेको पाइन्छ है। फेरि अब यो हाम्रो बिग्रदो नेपालको धार्मिक स्थितिलाई अब हामी सबैले, हाम्रो नेपालमा भएका सम्पूर्ण हिन्दूहरूको जति पनि अभियन्ता सङ्गठनका अभियन्ता हुनुहुन्छ, यहाँ अभियन्ताहरूको धार्मिक गुरुको सिद्धान्त, आशीर्वाद र निर्देशन अनुरूप चल्नुपर्ने अवस्था छ। यदि नचलेको अवस्थामा के हुन्छ भन्दाखेरि ती धार्मिक अभियन्ताका सङ्गठनहरू चल्दैन, अनेकौँ रूपमा चाहिँ विखण्डन हुनेछन् अनि राजनीतिमा पनि त्यसको असर पर्नेछ। त्यसैले हामीले अहिले शुद्धिकरण मार्फत यो ट्र्याकमा ल्याउनको लागि के प्रयास गर्दैछौँ भने पहिला नेपालमा अब धार्मिक शुद्धिकरण मार्फत धार्मिक युद्ध हुँदैछ। तपाईँलाई जानकारी यो दिन चाहन्छु, नेपालमा यदि हिन्दूहरूको मूल थलोमाथि खेलबाड गरिन्छ, सो धर्मी अधर्मीले, विधर्मीले या धर्मको आडमा गेरुवा वस्त्र धारण गरेका अधर्मीहरूले या त्यसका आडमा राजनीति गर्ने ती राजनीतिक अधर्मीहरूले हाम्रो घरमा, हाम्रो यो शिवको देश, शिवको घर, यो मातृभूमि नेपालमा यदि खेलबाड गर्छन् भने हामी धार्मिक गुरुहरू आध्यात्मिक अस्त्र प्रहार गर्छौँ, जसलाई त्यो चोट हो अहिलेको राजनीतिक अवस्था, जहाँ चाहिँ उहाँहरूले धर्मलाई लत्याउँदाखेरि, धार्मिक अस्त्र खाँदाखेरि उहाँहरूले जतिसुकै वर्णन गरे पनि, व्याख्या गरे पनि, चाइनाले गर्यो भने पनि, भारतले गर्यो भने पनि, युले गर्यो उसले गर्यो भने पनि धर्ममा लत्याउँदा धार्मिक अस्त्र हामीले हानेका हौँ। उहाँहरू छिन्न भिन्न हुनुभयो। राजनीतिक स्थितिमा हामीले के पनि गर्यौँ भने पहिला हामीले काङ्ग्रेसले नेपालमा भएका राजनीतिक दलमा काङ्ग्रेसले आफ्नो प्रजातान्त्रिक व्यवस्थालाई, राज संस्थालाई, हिन्दूहरूलाई लत्याउँदाखेरि हामीले एक धार्मिक अस्त्र प्रहार गर्यौँ, काङ्ग्रेसलाई
सचिनको लागि बाध्य पारेर तल थुपार्दियौँ। त्यस पछाडि कम्युनिस्टहरू जुर्मुराए। कम्युनिस्टहरू के को लागि जुर्मुराएको अहिले तपाईँले स्वतः थाहा पाउनुभयो कि आफ्नो देश बेच्न, धर्ममाथि खेलवाड गर्न, पार्टीको मास्न, विकासको नाममा। अब हामीले सोच्यौँ कि हामी तरबार लिएर रोडमा दौडी होइन, यिनीहरूको जस्तो यो जनतालाई दुःख दिने नियतको काम हुँदैन हामीसँग। हामीले ध्यानबाट धार्मिक अस्त्र प्रहार गऱ्यौँ। अहिले कम्युनिस्टको यो हालत हेर्नुहोस् त, बेजेतिलो हालत। यस्तै अब हामी अब आउने आगामी दिनहरूमा के पनि सुझाव दिन चाहन्छौँ भने यदि धर्ममाथि खेलवाड राजनीतिक दलले गर्दै हुनुहुन्छ भने कृपया सुध्रिनुहोस्, सच्चिनुहोस्। राज संस्थासहित हिन्दू राज्य स्थापना गर्नको लागि ओमकार परिवारलाई साथ सहयोग गर्नुहोस्। होइन भने तपाईँले 2/3 जुन घमण्ड अहमता लिनुभएको थियो, एउटा सानो एउटा कटेल भन्ने एकजना व्यक्ति अग्रज उहाँ हुनुहुन्छ, उहाँको एउटा दिमाग बराबरको त तपाईँसँग रहेनछ। अनि तपाईँले राजनीतिक दार्शनिक कुराहरू के छाड्नुहुन्छ नेपाली समाजलाई र के दिनुहुन्छ? अनि फेरि पनि यो हाम्रो ओमकार परिवारलाई प्रशस्त सहयोग गर्नुहुन्न भने, हामी माथि अन्याय गर्नुहुन्छ भने हामी के गर्छौँ भने अब 2/3 सरकारलाई त हामीले कम्युनिस्टहरूलाई त छिन्नभिन्न पार्यौँ भने अब तपाईँको 2/3 त कसैको बन्दैन। यो सुध्रिने मौका तपाईँहरूलाई फेरि म यहीँबाट दिन्छु कि यदि यसको उदाहरण हेर्नुपर्छ भने तपाईँले अब फेरि अर्को नयाँ सरकार गठन गरेपछि 2-4 महिना हेर्नुहोस्। त्यस पछाडि फेरि पनि तपाईँको हामी हेर्छौँ। तपाईँ सुध्रिने ठाउँमा ठिक ठाउँमा आउनु भएन भने हिन्दूमाथि र नेपाल मातृभूमिमाथि ओमकार परिवारमाथि विभिन्न बहानामा तपाईँहरूको षड्यन्त्र हामीलाई थाहा छ। त्यो बहानामा र यो एमसीसी पास गर्ने बहाना पनि तपाईँहरूको यो हिन्दूमाथि अन्याय गर्ने बेइमानी योजना हो, हामीले बुझेका छौँ। यदि यस्ता योजना लाद्दै हुनुहुन्छ भने तपाईँको सरकार कहाँ बसेर चलाउनुहुन्छ? ईश्वर त तपाईँले पनि मान्नुपर्छ, ईश्वर हामी पनि मान्छौँ। यस्ता कुराहरू चाहिँ हामीले धार्मिक शुद्धिकरण, राजनीतिक शुद्धिकरण, यो हामी राजनीतिक दलको कुनै पनि विरुद्धमा हामी छैनौँ, व्यक्तिका विरुद्धमा छैनौँ, जसले नेपालको समग्र नेपालको सुसंस्कारलाई खलबलाउन चाहन्छन्, नेपालको भाइचारा सम्बन्धलाई खलबलाउन चाहन्छन् विभिन्न राजनीतिक बहानामा। अनि हिन्दूमाथि हिलो छापिरहन्छन्, जसले जातीय द्वन्द्व फैलाइरहन चाहन्छन्। कहिले एउटाले कामी भन्छ, कहिले एउटाले टपरे भन्छ। यो तपाईँहरूलाई स्मरण गराएको, उहाँहरू त बुद्धिजीवी वर्गमा पर्नुहुन्छ। यसो नगर्न हामीले बार बार अनुरोध गऱ्यौँ। उहाँहरूले नगरेको कारणले नेपालीमाथि र हामी धार्मिक गुरुमाथि हिलो छ्यापेको कारणले उहाँहरूको राजनीतिक स्थिति हेर्नुहोस् त। अहिले बिचरा पुष्पकमल दाहाल प्रचण्ड हामी यहाँ छौँ भन्ने अवस्थामा पुगे, धर्मलाई लत्याउँदा त हो नि। अनि कति खेल्नुहुन्छ यो देशमा? मैले यो परिप्रेक्ष्यमा के पनि भने अब म धार्मिक गुरु भएको उद्देश्य लक्ष्य अनुसार के पनि भन्न चाहन्छु भने नेपालमा राज संस्थाको औकात एकदमै बलियो छ। हामी यो धरतीमा नेपाली भन्न पाएका छौँ। यो नेपाल विश्वमा हामीले नेपाली भएर गर्वित हुन पाएका छौँ। त्यो पृथ्वीनारायण शाहको योगदान हामीले भुल्नु हुँदैन। र राज संस्थाको ठुलो योगदानको पछाडि हामीले उहाँहरूलाई केही औकात दिएनौँ भनी र हिन्दूहरूको जय जयकार गरेनौँ भने तपाईँहरूले नसोचे हुन्छ कि सत्ता कहिले पनि यही दुर्गति हुनेछ। अनि कति दिन नेपालीले दुःख दिनुहुन्छ? त्यसकारण म अब मैले बुझेअनुसार नेपालमा फेरि सत्ता परिवर्तन हुँदैछ, नेतृत्व परिवर्तन हुँदैछ। परिवर्तित भएर आउने नेतृत्वलाई वैदिक सनातन हिन्दू परम्परालाई अग्रणी भागमा राज संस्था सहित लिन चाहनु भएन भने फेरि सरकार गठन गर्नुहोस्। त्यसको 2-4 महिना पछाडि फेरि 2/3 हालत भन्दा पातलो हुनेछ। त्यसको के जवाब दिनुहुन्छ? छ केही तपाईँहरूसँग सूत्रपात? अब जनताले त अहिले बुझिसके। तपाईँहरूले धर्मलाई लत्याउँदा के भयो? धर्मलाई लत्याउँदाखेरि अब अहिले तपाईँको अब हामीले त राजनीति दल देख्यौँ नि। अहिले जति तपाईँहरू गाली गर्नुभयो एउटा दललाई, अर्को दललाई, सहपाठीलाई गाली गर्नुभयो, तपाईँहरूको जस्तो जिन्दगी मैले भइदियो, मैले राजनीति गर्नु पर्यो। अब अहिले म
आफ्नो घर बसिसक्ने, तपाईँहरू त त्यही घुस्न जानुभएको छ, तपाईँहरूले कपडा लगाएको मैले देख्दिनँ। शरम छैन तपाईँलाई? एक त धर्ममा शरम गर्नुभयो, पहिला आफ्नै हिन्दू धर्ममाथि आकाशतिर थुकेर विदेशीलाई हँसाउनु भयो, अहिले आफ्नै दललाई आकाशमाथि थुकेर आफ्नो टोपी जो बेटुलो बनाउनु भयो। के कारणले भन्दा धर्मको कारणले। त्यसैले जनसमुदायहरू मैले के भन्न चाहेको छ भने नेपालमा यदि राजनीतिक स्थिरता ठिक ढङ्गमा ल्याउनु पर्यो भने धर्मलाई, पवित्र धर्मलाई बलवान बनाउनु पर्छ। त्यसको लागि यो हाम्रो मातृभूमि नेपाल, सगरमाथाको देश, हिमालको देश, हिमाल पहाडको देश, यो मातृभूमिलाई वैदिक सनातन ओमकार परिवारले चाहेको स्थितिमा नपुर्याउने हो भने तपाईहरूले सत्ता कहिले सही ढङ्गले सञ्चालन गर्नुहुन्न। त्यो तपाईले यस्ता गलत, अपरिपक्व, अदूरदर्शी त्यो जुन अहिले राजनीतिक स्थिति तपाईले दर्शाउनु भयो नि नेपालमा र नेपालीलाई, त्यो भ्रम छोडिदिनुहोस्। र यो त्रिशक्ति सिद्ध बाबाले के भन्न चाहन्छ भने म यहाँ तपाईहरूभन्दा ठुलो हुन आएको होइन, तर तपाईहरूले भौतिकवादभन्दा आध्यात्मिकवाद भनेको धेरै ठुलो र पवित्र हो, यसलाई बिर्सिनु हुँदैन। यदि बिर्सिनु भएको खण्डमा तपाईहरूलाई धार्मिक भगवान त छन् नि, यो भूमिलाई सम्झिनुहोस्, माटोलाई सम्झिनुहोस्, धार्मिक गुरुलाई सम्झिनुहोस्, अनि मात्रै तपाईँले राजनीतिक उद्देश्य पुरा गर्न सक्नुहुन्छ। यिनै अभियान मैले नेपालभरि सञ्चालन गरेँ र सम्पूर्ण नेपालीलाई अब के भन्न चाहन्छु भने हाम्रा धर्ममा पनि धेरै पवित्र गर्नु छ, शुद्धिकरण गर्नु छ, राजनीतिमा पनि धेरै शुद्धिकरण गर्नु छ। पहिलो पाटो हाम्रो नेपालमा भएका धार्मिक गुरु बीचमा चाहिँ सचिन आवश्यक छ। त्यहाँबाट राजनीतिकमा राजनीतिक दलले त यदि सुध्रेनन् भने त मैले भनिसकेँ, यो सानो एकचोटि केपी ओलीले भन्थे, अनि भीमरावले पनि भन्थे, अनि केही नेताहरूले पनि भन्थे यो हामीले बिलेट नपाएर दारी पालेको होइन। यो तपाईलाई भ्रम नपरोस्। हामीले 5 मिनेट पलिटिक कसेर तपाईहरुको सत्ता च्युत गर्नु पर्यो भने तपाईहरुको जस्तो करोडौं खर्च गरेर जनतालाई बेकुफ बनाउनु पर्दैन हामीलाई। त्यसकारण वैदिक सनातन ओमकार परिवार हिन्दू राष्ट्र संस्था सहित हिन्दू राज्यलाई बलियो बनाउन लाग्नुहुन्छ, विकास र समृद्धिमा लाग्नुहुन्छ। होइन भने अब अझै 20 वर्ष तपाईहरुलाई यो सुध्रिने समय लाग्छ। तपाईहरु एकले अर्कालाई राजनेता नबन्नु होला। राजनेता कोही पनि छैन नेपालमा। जसरी धर्ममा मैले के भनेको थिएँ भने हाम्रा नेपालमा अहिलेसम्म मानर्थ होलान्। हाम्रा प्रधानमन्त्री केपी ओलीलाई भारतले सर्टिफिकेट दिएको जस्तो, मानर्थ सर्टिफिकेट दिएको जस्तो मानर्थ जगतगुरु होलान्। धार्मिक क्षेत्रमा नेपालमा जगतगुरु छैनन्। कसैले जगतगुरु म हो भन्दै छन् भने उहाँले मसँग 5 मिनेट छलफल गर्नु होला र तपाईको जगतगुरुको पसिना म निकाल्दिनेछु, जसले गर्दाखेरि जगतलाई भ्रमित नबनाउनुहोस्। मानर्थ तपाईहरु शास्त्रीय होला, यो कुरोमा मान्छु। त्यस्तै राजनेता नेपालमा अहिलेसम्म जन्मेका छैनन्। यो जनतालाई भ्रम नछर्नुहोस्, किनभने ईश्वरीय दर्शनबाट हेर्दाखेरि तपाईहरु हिन्दूहरुको सबैभन्दा बेइमानी नेता हो र यो मातृभूमिको बेइमानी नेताहरु पर्नुहुन्छ। तपाईहरु कसरी राजनेता हुनुभयो? यो भ्रम नछर्नको लागि म तपाईहरुलाई आग्रह गर्न चाहन्छु। आज मैले यो के गर्न लागे भने मैले यो जब पुष 5 गतेपछि यो पुषको महिनाबाट म अलिकति सुतेको भनेको यो लगातार यो सरकार गठन गरेको 3 वर्षबाट म राम्रोसँग सुतेको भनेको यो पुषदेखि हो। पुष, माघ, फागुन। किन भन्दाखेरि तपाईहरु बेइमानी, हिन्दूहरुको बेइमानी, तपाईहरुले के राजनीतिक अस्त्र छोड्नु हो, जातीय द्वन्द्व फैलाउन चाहनुभयो। हिन्दूहरु के कम छन् तपाईहरुले? हिन्दूहरु त जाइ नलागेको। तपाईहरुले यो राजनीतिक बेइमानी यदि छोड्नु हुन भने हिन्दूहरु म रत्नपारमा कुर्लिनेवाला छैन। तपाईलाई एउटा गुफामा बसेर तपाईको सत्ता चाहिँ यो 2/3 टुक्राको जस्तै टुक्राइदिनेछु। पटक पटक म यो भन्न चाहन्छु, आग्रह गर्छु। म तपाईको व्यक्तिगत विरोध होइन। नेपालमा अब धार्मिक शुद्धिकरण लगायत धार्मिक युद्ध हुँदैछ तपाईको कारणले, तपाईको बेइमानीको कारणले, राजनीतिक बेइमानीको कारणले, हिन्दूको मठ मन्दिर भत्काएको कारणले, हिन्दूका धार्मिक गुरुमाथि लात मारेको कारणले र हिन्दू परम्परालाई विभिन्न बहानामा, विकासको बहानामा लत्याएको कारणले तपाईहरुलाई सुध्रिनुलाई आग्रह गरेको मैले। हामी धार्मिक गुरु मानव हित विपरीत जाँदैनौँ। यदि मानव हित विपरीत यदि तपाईहरु जानुहुन्छ भने हामीले तपाईलाई एक अस्त्र हान्छौँ सचिनको लागि। दोस्रो अस्त्र हान्दाखेरि तपाईहरु फेरि रोडमा पुग्नुहुन्छ। हामी त रोडमै छौँ, फेरि यो पनि बुझ्नु होला।
हामीलाई जहाँ लगाए पनि हामीले त्यो जेल पनि हाम्रो घर, रोड पनि हाम्रो घर, मन्दिर पनि हाम्रो घर, ओडा पनि हाम्रो घर। तपाईहरु त हिजो कारमा हिँड्ने, हिजो ठुल्ठुला गाडीमा हिँड्नेहरु माइती घर मण्डलामा गएर रोडमा पनि तेर्सिनु भयो नि। यस्ता शर्मिक खेलहरुमा नलाग्नु होला। अनि आज मैले यो पहिलो श्रृंखला धार्मिक शुद्धिकरण र धार्मिक युद्ध नेपालमा यी बेइमानी नेताहरूको कारणले हामी हिन्दूहरू खप्न बाध्य भएका छौं। अब हाम्रो स्थान सुरक्षित नहुन्जेलसम्म हामी धार्मिक शुद्धिकरण र धार्मिक युद्ध गर्न तयारी छौं। अब पनि सरकारलाई यो पनि सुझाव दिन चाहन्छु कि त्यो बाटोमा आउनुहोस्, अब नझुक्याउनुहोस्। कतिखेर झुक्याउनुहुन्छ? अहिले नेपालमा कुन चाहिँ नेताहरू तपाईहरु जनतालाई अब जनताको नजरमा तपाईहरु कहाँ हुनुहुन्छ? र यो कुराहरू चाहिँ तपाईहरुले फेरि पनि गाउँमा गएर के भन्नुहुन्छ? फेरि पनि धार्मिक गुरुको अगाडि के भन्नुहुन्छ? जति पनि बेइमानी नेताहरू हुनुहुन्छ तपाईहरु म कहिले मन्त्री बन्ने, मेरो श्रीमान कहिले मन्त्री हुने, सांसद हुने तपाईहरु त धाउनु भएको छ। आन्तरिक रूपमा तपाईलाई एकदमै त्यस्तो हुनु पनि छ। अनि तिनै धार्मिक गुरुहरूको विरोध र धर्मको विखण्डन गर्दाखेरि तपाई खण्डित हुनुभयो नि त अहिले। त्यसकारण गणतन्त्र तुरुन्त त्याग्नुस्, संघीयता तुरुन्त त्याग्नुस्। बिचरा ती वृद्ध चित्रबहादुर केसीले भन्नुहुन्छ संघीयता चाहिँदैन। यो कुरा सत्य हो, तपाईहरुले थाम्न सक्नुहुन्न। अनि यो अहिलेको व्यवस्था तपाईहरुको कुनै 10 वर्षे जनयुद्धमा थियो, यो अहिलेको नारा थिएन नि। त्यसकारण अहिले तपाईहरुले खप्न सक्नु भएन। अनि तपाईहरुलाई यो 17,000 को बलिदान को पाप चाहिँ तपाईले भोग्दै हुनुहुन्छ। त्यहाँ ईश्वर हुनुहुन्छ, ईश्वर त संसारमा छ। तपाईहरुले क्रियापुत्रीलाई छोप्नु भो, ईश्वरलाई छोप्नु भएन। तपाईहरुले दलित र जनजातिलाई छोपेर व्याप्त युद्धमा लगाउनु भो, ईश्वर छन् त्यहाँ। दलित बस्तीमा ईश्वर छन्, जनजाति बस्तीमा ईश्वर छन्। तिनै जनजाति र दलितले अब तपाईहरुलाई फेरि घेर्ने छन्। खै त हाम्रो अधिकार। अनि त्यो संविधानमा तपाईहरुले के लेख्न भुल गर्नुभयो भने दलित र जनजाति कसले लेख्यो त? तपाईहरु संविधान बनाउने नेताहरूले। अनि त्यो दलित र जनजाति भनेर जातीय दंगा किन गराउनुहुन्छ? त्यो तपाईहरुसँग त्यो सद्बुद्धि थियो भने त्यो संविधानबाट दलितको कोटा छुट्याएर दलित र जनजाति आज नेपालबाट अब छैन भनेर किन लेख्नु भएन? त्यो तपाईको राजनीतिक बेइमानी हो। यस्तै सुझाव हामी धार्मिक गुरुको तर्फबाट हुनेछ। अनि धर्मको लागि पनि हामी शुद्धिकरणको बाटोमा छौं र धार्मिक गुरुसँग पनि हामी लड्दै छौं। जस्तै यो कुरा बुझ्नु होला, हाम्रो नेपालमा विगत केही प्रसङ्गमा कोही जगत गुरु पनि भए, कोही शंकराचार्य पनि भए। शंकराचार्य हुनको लागि अयोग्य थिए, आफै गए। जगत गुरु हुनको लागि अयोग्य थिए, आफै गए। अनि तपाईहरुले यो कुरा बुझ्नु पर्यो नि त, धर्ममा पनि सुसंस्कार सहितको धार्मिक यात्रा भएन भने लडिन्छ भन्ने कुरो। अनि त्यो राजनीतिमा पनि तपाईहरुले कहिले कम्युनिस्टका नाममा, कहिले कांग्रेसका नाममा धेरै अघिदेखि राजनीतिक यात्रा गर्नुभयो नि। सुसंस्कार, राजनीतिक सुसंस्कार सहितको। अनि त्यसको मूल आधार के त भन्दा धर्मलाई लत्याएको। तपाईहरुले फेरि धर्मलाई नलत्याउनुस्। यो मूल भूमि नेपाल सगरमाथाको देश, हिमालको देश, तराई पहाडको देश, सबै धर्मावलम्बीको हो। तर यो घर मूल वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको यो देश घर हो। यसमा कसैले 2-4 जना अभियन्ताले 2-4 वर्ष खोक्नुस्, धार्मिक अभियन्ताले, राजनीतिक अभियन्ताले त्यो लड्न चाहिँ तयार गर्नुस्। एक अस्त्र मात्रै तपाईहरुले खाँदाखेरि के हुन्छ भन्दाखेरि तपाईको वंशै च्युत हुन्छ। विनम्र भन्छु म आज धार्मिक गुरु भएको कारणले तपाईहरुलाई यो नेपालको विकराल अवस्था, दयनीय अवस्थामा म धार्मिक गुरु रोडमा आउनु पर्यो भने तपाईहरुको 3 पुस्ता सत्यनाश हुनेछ। र विधर्मी तपाईहरु आफ्नो धर्मको लागि जति पनि गर्नुस्, तर यहाँ हिन्दूको लागि गाली गर्दै नहिँड्नुस्। केही अरु धर्मावलम्बी र केही अरु धर्मावलम्बीका राजनीतिक अभियन्ताहरू तपाईहरुलाई यो सुध्रिनको लागि र आफ्नो सुसंस्कारमा हिँड्नको लागि म आग्रह के गर्छु भने धर्मले के भन्छ भने तपाई सही किसिमले धारण गर्नुस्, तपाई पवित्र उद्देश्य लिनुस्,
अरूको धर्ममाथि खेलबाड गर्नु भने तपाईँ कसको धर्म हुनुहुन्छ त्यो घरबेटीको विरोध गर्न लाग्नु भने तपाईँको हालत के हुनेछ? यो घर त हिन्दूहरूको घर हो। यहाँ तपाईँहरूले यो घरको विरोध गर्न लाग्नु भने के हुन्छ? 2-4 दिन त तपाईँहरू खेल्नुहुन्छ, यो माडे ऊ माडे, यो धर्म त्यो धर्म, यो गुरु ऊ गुरु। त्यस्ता अभियन्ताहरूलाई हामीले राम्रोसँग ठेगाना लाउन जाने छ कि तपाईँहरू जुनसुकै धर्मको रहनुहोस् न, तपाईँहरू जुनसुकै जातिको रहनुहोस् न, हामी मानव हित विरोध चल्दैनौँ। तर ईश्वर त बलियो छन् नि त, ईश्वरले त न्याय अन्याय छुट्याउँछ नि त। यदि तपाईँहरूलाई हामीले हाम्रो धर्मको विरुद्धमा खेल्दाखेरि तपाईँको अभियान हेर्नुहोस् त, केही अभियन्ताहरू फुस्रो ओठ लाएर सुक्दैछ नि त अहिले। सामाजिक अभियन्ताहरू पनि फुस्रो ओठ लाएर अहिले सुक्दैछ नि त। कोही रोडमा सुते, कोहीलाई छाती नसमाए, कोही लडाए, कोही जेलमा गए, आदि आदि भए। के कारणले भन्दाखेरि धर्मको नाश गर्दा, आफ्नो धर्म आफैले पतन गर्दा। अनि हाम्रो समाजमा के छ भने टुप्पीभन्दा माथि त केही पनि छैन। अनि त्यो टुप्पी बान्नेहरूले, हामी धार्मिक गुरुहरू पनि कमजोरी धेरै असल त छैनौँ है, यो पनि तपाईँहरूलाई भन्न चाहन्छु। अनि त्यो हाम्रो शिरको टोपी खसाल्यौँ। कसले खसाले? कलियुगमा के भनेको थियो भने सत्ययुगमा जे छ त्यो कलियुगमा उल्टो हुनेछ। भगवानले भन्नुहुन्थ्यो हामीलाई कलियुगमा पुज्न छोड्नेछन्। कसले? जसले सत्ययुगमा धर्म अँगाले, ती धार्मिक अभियन्ताहरूले। अनि संसदमा को रहेछ भन्दाखेरि हाम्रै उपल्ला जातका हाम्रा गुरुहरू। यिनले संविधान धर्मनिरपेक्षता बनाउनु भनेको आफ्नो वेद धर्म र संस्कारलाई च्याप्नु हो, जसको फल अहिले भोगिरहेका छन्। त्यसकारण धार्मिक धर्मलाई नलत्याउनुहोस्, धार्मिक शुद्धिकरणमा लाग्नुहोस्, धार्मिक गुरुहरूले भनेको सन्देश लिनुहोस्। अनि हाम्रो राज संस्थासहितको हिन्दू राज्य स्थापना गर्ने सहकार्यमा जुट्नुहोस्। तपाईँहरूलाई हामीले भ्रष्टाचार गरेर दिउँ, 10-12 वर्ष हामीले तपाईँहरूलाई मान्छे मार्न पनि दिउँ मौका, तपाईँहरूलाई अहिले बर्म लुट गर्ने मौका पनि दिउँ। तपाईँहरूले आफ्ना छोरा छोरी पुग्नै नपुग्ने ठाउँमा पनि पुर्याउनु भयो। अनि तपाईँका मिससम्मलाई चाहिँ घरबार गराइसक्नुभयो। कति लुट्नुहुन्छ देशलाई, अनि जनतालाई कति लुट्नुहुन्छ। अनि तपाईँले के बनाउने भन्नुभयो, खै बनाएको, अब कति वर्ष लाग्छ, अनि तपाईँलाई कति वर्ष दिनु पर्यो हामीले लुट्नलाई? के कारणले भन्दाखेरि तपाईँले हिन्दूलाई लत्याउँदा, हिन्दू परम्परालाई, आफ्नो स्वधर्मलाई लत्याउँदा तपाईँको कारणले गर्दा, तपाईँ 4 जना नेताको कारणले, सिर्फ यी 3टा दलका 4 जना नेताको बेइमानीका कारणले अहिले हिन्दूहरू मात्रै नभनेर नेपालमा बसेका सम्पूर्ण मानव बस्तीलाई तपाईँहरूले छ्या पार्नुभयो। हाम्रा युवा पुस्ताहरूलाई विदेशी पलायन हुनुपर्ने अवस्था पार्नुभयो। हाम्रा चेलीबेटीहरूलाई विधवा पार्नुभयो। के कारणले भन्दाखेरि धर्म छोडेर। त्यसकारण हामी धार्मिक शुद्धिकरणको अभियानमा छौँ। गुरुलाई म एउटा पढ्न सक्छु, हिन्दू राष्ट्र र राज संस्था बिना कुनै पनि राजनीतिक दलको सरकार अहिले बन्न सक्दैन भन्नुभएको थियो केही समय अगाडि, होइन? अहिले त्यही स्थिति भएको चाहिँ साह्रै कष्ट पार्नु तपाईँ बोलेको कुराहरू थियो नि त्यतिखेर। अब समग्रमा त मैले यो कुराहरूलाई तपाईँलाई जानकारी दिइसकेँ कि नेपालमा यहाँ केही हाम्रो हाम्रो आफ्नो धर्मका अधर्मीहरू, विधर्मीका अधर्मीहरूले खेल्ने एउटा थलो बन्यो। नेपालमा शान्ति समृद्धि विकास देश बनाउनको लागि, सुशासनको देश बनाउनको लागि राज संस्थासहित हिन्दू राज्य यदि भएन भने के हुनेछ? तपाईँहरूको सत्ता टिक्दैन, तपाईँको अभियान टिक्दैन, तपाईँ जनतासँग पटक रोडमा जानुपर्छ, तपाईँको सङ्गठन पटक खण्डन भइरहन्छ, विखण्डन भइरहन्छ। त्यसकारण त्यो तपाईँको राजनीति यात्रालाई पनि एकात्मक बनाउनको लागि, विकासित देश नेपाललाई अग्रसर बनाउनको लागि यो धर्ममा किन चलाउनु भयो? त्यसकारण यो धर्म यदि चलाउनु भयो भने तपाईँ यसरी खण्डित हुनुपर्छ। हामीले यो भनेका हौँ। यदि राज संस्थासहित हिन्दू राज्य स्थापना नहुन्जेल हामी लड्छौँ। कसरी लड्छौँ? 2-3ले लडा जस्तो। हामीले पहिला काङ्ग्रेसले लडाएको, काङ्ग्रेसका केही राजनीतिक दलका, काङ्ग्रेसका केही यो गरेको चुनावमा जस्ता पाता पनि भनी सुन्यो नि, तपाईँले सुन्नुभयो नि, भ्रष्टाचारको कुरा सुन्यो, जस्ता पाता सुन्यो। यो कसले खिलाएको यो कारबाही भन्दाखेरि ईश्वरीय शक्तिद्वारा भगवान ती अपराधीलाई फेरि संसद जस्तो गरिमामय थलमा प्रवेश गर्न नपाउन् भनेका थियौँ। हामीले पाएनन्। अब हामीले के भन्यौँ? भगवान यी कम्युनिस्टहरूले, 2-4 जना बेइमानीहरूले आफ्नै धर्मावलम्बीका, आफ्नै
वंशका यी बेइमानीहरूले हाम्रो धर्ममाथि धेरै खेलबाड गरेर राजनीति अस्थिरता खेलाएर जनतामाथि धेरै बेइमानी गरेर भ्रष्टाचार चुर्लुमा गरेर देश बेचे। यिनीहरूको अस्तित्व नाश गरिदेऊ भनेर हामीले पटक पटक ध्यान गर्यौँ। जम्मैले होइन त तिनका कसैको चाहिँ बलात्कारको केसमा बेइज्जती भए, कोही भ्रष्टाचारको केसमा, अनि फेरि त्यसलाई सुशासन पनि ती नेतृत्व तहले दिन सकेनन् किनभने उनी पनि बेइमानी थिए। यदि उसलाई थुनियो भने, यदि बलात्कारीलाई समाइयो भने, यदि भ्रष्टाचारीलाई समाइयो भने त्यसको हिस्सा त उनी पनि थिए नि। त्यसकारण यस्तो अवस्था गुज्रिनुभन्दा नेपालमा हिन्दू राज संस्था सहित हिन्दू राज्य यदि स्थापना भएन भने हामी लड्छौँ। राज संस्था लड्दैन भने, केही बेइमानी हिन्दूहरू लड्दैनन् भने यहाँ त बहुमत छ नि त। तपाईँलाई थाहा होला बहुमत भनेको त बहुमतै हो नि त। जसले जति पेले पनि 10 जना हिन्दू मरे पनि त हिन्दू त संख्या त यहाँ त धेरै छन्। अनि कति लड्नुहुन्छ, हिन्दूको दिमाग कति बोट्नुहुन्छ, यस अर्थमा हामीले भनेका थियौँ। त्यसकारण यो अवस्था नआउन्जेल हामी लड्छौँ। तपाईँहरू खेप्न तयार रहनुहोस्।